मिरिक नगरवासीलाई एक एकवटा मतलब पक्की घर दिनु भनेको एउटा सानो कुरो होइन र आज मतलब यो कुनै पनि म्युनिसिपालिटीमा यस्तै किसिमको भएको छैन कि घर उब्जेर पनि मतलब हामीले ब्याक गर्नु पर्यो आज मान्छे लाने मान्छे 200 जस्तो घर हामीले आज ब्याक गर्नु परेछ हामीले बेनिफिसियरी नै पायौँ प्रत्येक वार्डमा हामीले प्रत्येक वार्डको मतलब जाँदाखेरि प्रत्येक वार्डमा हामीले आज घर दिनु सक्यौँ मतलब मान्छे लाने मान्छे पाएन यस्तो किसिमको मतलब डेभलपमेन्ट त मतलब कुनै बङ्गालमा अहिलेसम्म भएको छैन होला यो म्युनिसिपालिटी मिरिक म्युनिसिपालिटी सरेर यो एउटा एकदमै ठुलो ठुलो उपलब्धि कुरो र आगामी आउने दिनमा हामीले मतलब धेरै कुरो काम गर्ने आज हेर्नुहोस् अस्ति पनि मैले एउटा एक्सपान्सन गरेको थिएँ जुन चाहिँ यो द्वारे सरकारको कामहरू भइरहेको छ गभर्मेन्टबाट र आज द्वारे सरकारको जुन स्किमहरू पास भएको छ दार्जिलिङ म्युनिसिपालिटी मतलब त्यत्रो ठुलो 32 वार्ड भएको म्युनिसिपालिटी त्यहाँनिर 36-37 काम पास भएको छ र कालिम्पोङमा 23 वार्ड म्युनिसिपालिटी 23 वार्ड भएको म्युनिसिपालिटी त्यहाँनिर 36-37 काम दार्जिलिङमा 32 भएको 65 जस्तो काम पास भएको छ र दार्जिलिङमा खरसाङमा हेर्दाखेरि 20 वार्ड म्युनिसिपालिटी भएको त्यहाँनिर 17-18 काम पास भएको छ आज हाम्रो मात्रै 9 मात्रै बोर्ड वार्ड भएको म्युनिसिपालिटी म्युनिसिपालिटी यो त मतलब 95 अथोरिटी यहाँनिर एउटा रेकर्ड 207 कामहरू पास हुनु भनेको कुरो यो सानो कुरो होइन र त्यसले गर्दाखेरि मिरिक म्युनिसिपालिटी जुन किसिमले हामीले टिएमसी मतलब बोर्ड गठन गरेर जुन किसिमले मिरिकको मान्छेको सहुलियत दिएको छौँ म विश्वस्त छु कि हामीहरू पूर्ण आशीर्वादित छौँ कि मतलब यो आगामी आउने दिनमा यो सब हेरेर मिरिकवासीले मिरिकको हितको लागि टिएमसी बोर्डलाई जिताउँछ भनेर हामीहरू मतलब फुल कन्फिडेन्समा छौँ मतलब प्रत्येक जग्गामा हामीले पार्टीसँग मिटिङ गर्दैछौँ र मिटिङ गरेर हामीहरू चारैवटा म्युनिसिपालिटी दखल गर्ने पक्षमा छौँ र यसको लागि हामीहरू साथीभाइसँग सरसल्लाह गरेर यो नोटिफिकेसन हुनुभन्दा अगाडि नै हामीहरू मतलब उहाँहरूसँग सरसल्लाह गरेर दार्जिलिङको दार्जिलिङसँग मिटिङ गरेर कालिम्पोङको कालिम्पोङसँग खरसाङको खरसाङको साथीहरूसँग मिटिङ गरेर बसेर हामी यसको रणनीति अवश्य रेडी गरेको हुन्छौँ र मतलब हाम्रो साथीभाइले रणनीति रेडी गरिसकेको छ र यसमा हामीले के गर्नुपर्ने आज हामी राज्य सरकारसँग सम्पर्क गरेर यो विषयलाई पनि हामीले अवश्य नै बातचित गरेको हुन्छौँ हेर्नुहोस् यहाँनिर मतलब अब गभर्मेन्टको कतिवटा कुरो मतलब असुविस्ता हुन्छ हो म सबडिजन भएपछि यहाँनिर धेरै कुरोको मतलब ट्रान्सपोर्टेसन होला र पनि यहाँनिर अब मैले देख्दाखेरि धेरै कुरोहरू हामीले यहाँनिर ल्याउन सक्यौँ आज ल्यान्डी फर्मको हेर्नुहोस् अफिसहरू हिँडेर मतलब एसडिएलहरू सबै जम्मैजना आउनुहोस् सधैँ बिएलहरू अफिसमा आज एसडिएलहरू आएको छ फुड एन्ड सप्लाईहरू यहाँनिर राम्रै भएको छ इम्प्लोइमेन्ट एक्सचेन्जहरू मतलब राम्रै कुरो यहाँनिर मतलब जति हुन्छ हामीले ल्याउने कोसिस त गर्दैछौँ र मेन कुरो के छ भन्दाखेरि यहाँनिर जुन चाहिँ सबजन भएपछि सदर हस्पिटल बनिनु पर्ने मिरिकको लागि 100 बेडको मतलब सिएमले पहिला नै घोषणा गर्नुभएको थियो यो विषयलाई पनि हामी प्रोसेस गर्दैछौँ र प्रोसेस गर्दाखेरि मैले डिपार्टमेन्टसँग सोद्धाखेरि चाहिँ उहाँहरूले भन्नुभएको छ कि पिडब्ल्युडीसँग यसको मतलब डिपिआरहरू इस्टिमेटहरू बनाउनु दिएको छु पिडब्ल्युडीसँग बसेर हामी गर्छौँ र यसको लागि म एमआइसीसँग बातचित गर्छु पिडब्ल्युडीले कहाँ सन्वेश गरेको छ यो र ठुलो कुरो अब हस्पिटलहरू बनिनु यो हुँदै जान्छ मतलब एट अ टाइम त गर्नु सकिँदैन अब र त्यसले गर्दाखेरि हामी कोसिस गर्दैछौँ र जुन किसिम सबडिजन हुन्छ यसलाई फुल फेजेड सबडिजनमा आगामी आउने दिनमा हामीले अवश्य लिएको हुन्छौँ मिरिक नगरवासीलाई एक एकवटा मतलब पक्की घर दिनु भनेको एउटा सानो कुरो होइन र आज मतलब यो कुनै पनि म्युनिसिपालिटीमा यस्तै किसिमको भएको छैन कि घर उब्जेर पनि मतलब हामीले ब्याक गर्नु पर्यो आज मान्छे लाने मान्छे 200 जस्तो घर हामीले आज ब्याक गर्नु परेछ हामीले बेनिफिसियरी नै पायौँ प्रत्येक वार्डमा हामीले प्रत्येक वार्डको मतलब जाँदाखेरि प्रत्येक वार्डमा हामीले आज घर दिनु सक्यौँ मतलब मान्छे लाने मान्छे पायौँ यस्तो किसिमको मतलब डेभलपमेन्ट त मतलब कुनै बङ्गालमा अहिलेसम्म भएको छैन होला यो म्युनिसिपालिटी मिरिक म्युनिसिपालिटी सरेर यो एउटा एकदमै ठुलो ठुलो उपलब्धि कुरो र आगामी आउने दिनमा हामीले मतलब धेरै कुरो काम गर्ने